हेलो नमस्ते जोजलोपा आज हामी काठमाडौँबाट नुवाकोट जानेछौँ। काठमाडौँबाट नुवाकोट एकदमै नजिक छ, जम्मा 76 किलोमिटर मात्रै हो र हामी पछाडिको बाटो लिएर हामी टोखा, झोर र गुर्जे भान्ज्याङ भइकन हामी आज नुवाकोट पुग्नेछौँ। नुवाकोट भनेको यस्तो ठाउँ हो कि नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण एउटा ठाउँ हो र एउटा रोमाञ्चक ठाउँ पनि हो। आज हामी त्यहाँ तपाईलाई लग्नेछौँ र आज मोटरसाइकलमा राइड जान पनि एकदमै राम्रो वेदर छ। हाम्रो पछाडि हिमाल पहाड एकदम चम्किरहेछ र जहिले पनि काठमाडौँबाट अलिकता आधा घन्टा बाहिर 45 मिनट बाहिर आए पनि यति सुन्दर दृश्य छ कि मलाई जहिले पनि इट अलवेज टेक्स माई ब्रेथ अवे। ट्रुली नेपाल इज रियली ब्युटिफुल। सो यो टुरिस्मो भेलोचे द हार्ट अफ द इन्जिन इज अ इनलाइन 3 सिलिन्डर। यसको चाहिँ झन्डैले 110 बिएचपी पावर छ र यसको ड्राई वेट चाहिँ 191 केजी हो। यसमा मलाई सबभन्दा मनपर्ने के हो भनेपछि यसको डिजाइन इज भेरी अट्र्याक्टिभ, लुक्स लाइक अ स्पोर्ट्स बाइक, इट ह्यान्डल्स लाइक अ स्पोर्ट्स बाइक। तर यसको राइडिङ डाइनामिक्स हेऱ्यो भने इट इज अ टुरर, सो चलाउन चाहिँ एकदमै कम्फर्टेबल छ अन रोड र अफ रोड पनि। अर्को एउटा एकदमै मनपर्ने फिचर के छ भनेपछि यसमा क्विक सिफ्टर छ। क्विक सिफ्टर भएको हुनाले गियर शिफ्ट गर्नलाई मलाई क्लचै थिचिराख्नु पर्दैन। सो अटोमेटिकली जस्ट आई क्यान शिफ्ट द गियर अप एन्ड डाउन विदाउट युजिङ द क्लच। यो मोटरसाइकल चलाउन एकदमै रमाइलो छ। 90% अफ द मोटर्स पिक पावर विच इज अराउन्ड 60 पाउन्ड्स कम्स एट बिलो 3500 आरपिएम। सो त्यति लो आरपिएममा 90% पावर आउने हुनाले कर्नरिङदेखि लिएर स्ट्रेट रोजमा एकदमै चलाउन चाहिँ यो रमाइलो छ यो मोटरसाइकल। आज मैले यो राइडमा फर्स्ट टाइम यो ट्रिपमेचिनेको थाई ब्याग चलाइरहेको छु र मलाई यो एकदमै कन्भिनियन्ट लाग्यो। किनभने जहिले पनि मोटरसाइकल चलाउँदा पर्स मोबाइल सबै पकेटमा राख्नु पर्दा एकदमै अनकम्फर्टेबल भएर कोचाकोच हुने र चलाउँदा दुख्ने पनि। र यो थाई ब्यागले गरेर चाहिँ सबै सामान पर्स मोबाइल थाई ब्यागमा राखेपछि चाहिँ चलाउँदा चाहिँ एकदम हल्का भएर सहज हुने मैले महसुस गरेँ। सो आई रियली लभ दिस प्रडक्ट। र आज एकदम मौसम पनि एकदम राम्रो छ, पहाड पनि सबै झिलिमिली टड्किरहेछ। द माउन्टेन्स आर आउट एन्ड इट्स अ ब्युटिफुल डे एन्ड लुकिङ फरवर्ड टु द राइड टु नुवाकोट। काठमाडौँबाट हामी टोखा आइरहेको थियौँ, नुवाकोट जाने बाटोमा टोखामा रोक्यौँ किनभने हामीले यहाँ एउटा ग्वारामरी पसल भेटायौँ र मलाई ग्वारामरी एकदमै मनपर्छ। हामीलाई माल्पा जेरी स्वारी सेल थाहा नै छ, तर ग्वारामरी भने हामी नेवारहरूको चाहिँ एउटा डेलिकेसी हो। त्यसैले आज हामी जान्छौँ। ग्वारामरी ब्रेकफास्टमा पाएको हुनाले वे लकी धेरै पछि ग्वारामरी खाइरहेको छु। हाम्रो यो सुकमानजीको पसल रे, उहाँसँग अलिकता गफसफ पनि गरौँ पसलको बारे। अब यो चाहिँ हाम्रो सुकमानजीको पसल जस्तो तपाईँले देख्नै हुन्छ एकदमै हुल छ, ग्राहक बिहानदेखि आइरहेको छ। सुकमानजी हाम्रो के यहाँ जी सब यो कोही जिङ ग्वारामरी खाना डिका हो तन दक्षिणा चले छु छु ग्वारामरी जेरी ग्वारामरी हजुर अले मेउ शेर माल्पा हल्ला छरी अले छिम पसल त गुल दट तन थाना झिन्जिरा दट का गुली झिन्जिरा 12 वर्ष हजुर हजुर अले छि तन नेपाल त फुकल ल्या वनी पि फुकल तन डिका नयाँ वनी कि प्राय सब नयाँ जनाउने का नुवाकोट दाजु। अनि यो ग्वारामरी भनेको हामीले अलि नेवारहरू त हामी खाइहाल्छौँ, तर सबैलाई थाहा छ ग्वारामरी विषय। किनभने सेल भने माल्पा भने सबैलाई थाहा छ, तर ग्वारामरी पनि त्यति नै पपुलर छ कि छैन। फ्लोरा नि भन्छ कि कोहीले। ल ल चलो खाइहालौँ किनभने धेरै हुल हुन्छ यहाँ, सकिन्छ अरे उहाँको छिटो सामान।
ल बाटोमा आमालाई भेटिएको थियो उहाँलाई चाहिँ घरसम्म पुर्यायो खुसी लाग्यो आमासँग बाटोमा धेरै कुरा पनि भयो घरमा बिजुली छ पानी छ कि छैन चुनावको कुराहरू हैन अब चुनाव कसलाई दिने भनेपछि राम्रो मान्छेलाई दिने काम गर्ने मान्छेलाई दिने युवाहरूलाई दिने जोस जागर गर्ने देशलाई माया गर्नेहरूलाई दिने बाइक राइड ठिक थियो मोटरसाइकलमा रमाइलो भयो ढाँड साँड त दुखेन बाटो यस्तो बिग्रेको थियो अग्लो यत्रो मोटरसाइकलमा आएको थियो तपाईँ कत्रो मोटरसाइकलमा आयो बाटो कस्तो छ भनेपछि इन माई डेफिनेसन बाटो इज लाइक अ बिकिनी रोड बिकिनी इज नट लार्ज इनफ टु कभर एभ्रिथिङ बट स्मल इनफ टु रिटेन यर इन्ट्रेस्ट बाटो पनि हेर्नु न यस्तै छ पिच बाटो 2 फुट जति मात्रै छ बिकिनी जस्तै सानो र 2 फुट हुँदै हुँदै पुग्छ र धेरै त कच्चा बाटै रहेछ अब अलिकति समय चाहिँ लाग्ने भयो नुवाकोट यता हो नुवाकोट हामी नुवाकोट पुगिसक्यौँ र अहिले हामी नुवाकोटको 7 तल्ले दरबार सङ्ग्रहालयमा गइरहेछौँ प्रवेश गरिरहेछौँ र अहिले तपाईँले हेर्न सक्नुहुन्छ कि यो 7 तल्ले दरबार मल्लको दरबार सबै हाम्रो महाभूकम्पमा 7 वर्ष अगाडि भत्किएको थियो र त्यसैको अझै पनि रेनोभेसन भइरहेछ सकेको छैन सो हेरौँ भित्र के भइरहेछ आज हामी रमेशजी भेट्दैछौँ रमेशजी नमस्ते नमस्ते रमेशजी यहाँ नुवाकोटमा बसेको 7 वर्ष भइसकेको छ र उहाँलाई यो क्षेत्रको बारे धेरै जानकारी भएको हुनाले उहाँसँग हामी केही कुराकानी गर्छौँ र नुवाकोटको बारे दरबारको बारे यहाँको पर्यटनको स्थितिको बारे यहाँको पूर्वाधारको विषयको बारे दरबारको मेन इन्ट्री चाहिँ यो भयो यो मेन चाहिँ यो मेन नुवाकोट भनेको मेन नवकोटा नवकोटा हजुर दुईटा शब्द जोडेर नुवाकोट भन्यो नवकोटा भने नव भनेको चाहिँ 9 भयो 9वटा कोठा भनेको चाहिँ कोट भनेको फोर्टहरू फोर्टहरू सो पृथ्वीनारायण शाहले चाहिँ यहाँ युनिफिकेसनको बेला चाहिँ यहाँ सबै चाहिँ कब्जा गरेर चाहिँ यसलाई चाहिँ हजुर सबैलाई चाहिँ जोड्नलाई चाहिँ यो बेस बनाउनु भएको यो नेपाल एकीकरण गर्नलाई चाहिँ बेस बनाउनलाई चाहिँ उहाँले यहाँ 3 चोटि अट्याक गरेर जितेपछि अनि मल्ल राजाहरूको दरबार हेरेर यो मल्ल राजाहरूसँग चाहिँ जित्नु भएको थियो उहाँले 1801 मा जितेपछि चाहिँ उहाँले 9 तले बनाउनु भएको थियो पछि 1990 को भुइँचालोले 90 सालको भुइँचालोले भत्केर चाहिँ 7 तलेमा अहिले चाहिँ 7 तलेमा यो त नेपालको इतिहास र आर्किटेक्चरकै एउटा नमुना हो त हैन 9 तल्ला भन्दा झन्डैले मैले पढेको यो चाहिँ झन्डैले 900 मिटर हजुर र भूकम्पले अब भत्किएर अलमोस्ट ड्यामेजै छ यो बनाउनलाई चाइनिजहरूले पहिला म 8 वर्ष अगाडि आउँदा माथिसम्म गएको थिएँ म हजुर त्यो हैन सबै हेरेर सङ्ग्रहालय नै थियो र म झन्डैले 7 तल्लासम्म गएको थिएँ माथि टपसम्मै जान मिल्थ्यो पहिला मिल्थ्यो अहिले चाहिँ सबै बन्दै छ सबै बन्दै यो जानलाई भएर अहिले बन्दै गरेर राखेको छ त्यो बाल्कनी भयो त्यो भन्दा माथि चाहिँ प्रिजन थियो के पहिला पृथ्वीनारायण शाहले चाहिँ देशद्रोहीहरूलाई राख्ने ठाउँ त्यहाँनेरि कालकोठरी भन्थ्यो त्यहाँ माथि चाहिँ अनि त्यहाँबाट झऱ्यो भने नि मर्ने भाग्ने त चान्सै नहुने के देशद्रोहीहरूलाई चाहिँ त्यहाँनिर राख्थ्यो त्यहाँदेखि यस्तो यत्तिकै बस्न मात्रै मिल्ने ठाउँ थियो कि हामी पहिला घुम्न जाँदाखेरि 7औं तल्लामा देशद्रोहीहरूलाई हजुर कैद गरेर 6औं तलामा 6औं तल्लामा हजुर त्यो हो यो चाहिँ मल्ल राजाहरूको होलिडे हाउस यो रङ्गमहल पनि भन्छ हैन अनि यसलाई यो पहिला मल्ल राजाहरू चाहिँ होलिडे मनाउनलाई समन्तकालीन 12 महिना एउटै खालको वेदर हुने भएर चाहिँ यहाँनिर जाडो सल्लान यता आउने गर्मी सल्लान यता आउने अनि तिब्बतसँग व्यापार गर्दाखेरि चाहिँ एउटा मुख्य व्यापारिक केन्द्र थियो अरे मल्ल राजाहरूको पछि यो जित्नुको मेन कारण भनेको चाहिँ पृथ्वीनारायण शाहले यो जितेपछि अनि काठमाडौँ जाने सामानहरू चाहिँ यतै रोकिदिनु भएको थियो अरे के अनि केही हदसम्म सहज भएको थियो अरे उहाँलाई जित्नलाई चाहिँ हो इतिहासमा त्यही हो एउटा चाहिँ तिब्बतसँग ट्रेड गर्ने चाहिँ एउटा चाहिँ रुट भएको हुनाले यो चाहिँ महत्त्वपूर्ण एउटा स्ट्रेटेजिक लोकेसन भएको पृथ्वीनारायण शाहको अर्को प्लस पोइन्ट एउटा यो दरबार बनाउँदाखेरि पनि दुईटा डिफ्रेन्ट
पृथ्वीनारायण शाहले चाहिँ थोरै जग्गा लिने जमिन लिने पछिबाट चाहिँ अनि माथि गएर चाहिँ अलिक बढी एक्सपान्ड गर्ने कि उहाँको धारणा चाहिँ जग्गा राख्यो भने पछि केही खेती गरेर खान सकिन्छ भन्ने एउटा हो अनि उनीहरूले चाहिँ तल धेरै लिने माथि गएर चाहिँ सानो सानो बनाउँदै जाने कि सेम अपोजिट के मल्ल राजाहरूले चाहिँ यो दूरदर्शी राजा भनेर नि यो यत्रो पुरानो इतिहास भएको नुवाकोट जिल्ला अब पर्यटन अझ कमै देखिन्छ होइन के कारण हो त यहाँ पर्यटनको विकास गर्नलाई के गर्नु पर्यो यहाँ बाटो पूर्वाधार विकासको एकदम कमी बाटोघाटोकै समस्याले गर्दाखेरि चाहिँ अहिलेसम्म बत्ती पछाडिको अँध्यारो भइरहेछ त्यो काठमाडौँबाट एकदम नजिकको डेस्टिनेसन भए पनि धेरै मान्छेहरू चाहिँ बाटोको कारणले गर्दा नि आउन सकिरहेको छैन किनभने काठमाडौँबाट त हामी झन्डै 3 घण्टामै पुग्यौँ 3 घण्टा होइन बाटो राम्रो थिएन एकदमै गाह्रो थियो राम्रो भयो भने चाहिँ अलिक चाँडै नै हुन्छ त्योभन्दा पनि यति राम्रो होइन एउटा ऐतिहासिक एउटा डेस्टिनेसन हुनुपर्ने ठाउँमा काठमाडौँबाट त एक दिनमा आएर जान सकिन्छ पार्टी भन्छ यसलाई चाहिँ लामपाटी हजुर यो लामपाटी पहिला पृथ्वीनारायण शाहको पालामा केही अनाउन्स गर्नु पर्यो भने चाहिँ पृथ्वीनारायण शाहले यहाँनिर अनि मान्छेहरू यहीँ भेला गर्ने पछि शीतल ताप्ने मान्छेहरू खाना पछाडि पनि यहाँ आउने त्यो चाहिँ हाम्रो भैरवी देवीको मन्दिर यो पनि डिस्ट्रोय भएको थियो भूकम्पले नयाँ बनाएको सबै यो काठहरू बिग्रेको काठहरू चाहिँ फेर्यो अनि सधैँ काठहरू चाहिँ राखेको त्यहाँनिर त्यो चेन्ज छ कि कलरमा व्हाइट पार्ट र ब्ल्याक वान ओरिजिनल वान वर्षमा एकचोटि चाहिँ सिन्दुरे जात्रा हुन्छ यहाँनिर सिन्दुरे जात्रा लिङ्गो जात्रा हुन्छ त्यो सिद्धिने बेलामा चाहिँ बलिहरू चाहिँ त्यहाँनिर दिन्छ राँगाको बलि त्यो यहाँको रस चाहिँ भएर तल पुर्याएर जालपादेवीमा पुर्याएर आइसकेपछि चाहिँ यहाँनिर दिने चलन छ अहिले पनि पहिलादेखिको परम्परा जात्राहरू अहिले पनि निरन्तर रूपले मनाउँदै आइरहेको छ हजुर अनि यहाँ गोरु जुताउने पनि एउटा कार्यक्रम थियो नि त्यो कहिले त्यो चाहिँ माघ 1 गते बेत्रावती भन्ने ठाउँमा अलि माथि पर्छ त्यो रसुवा र नुवाकोटको सिमाना यो चाहिँ भैरवीको मन्दिर यो अनि यहाँनिर चाहिँ डङ्गल चाहिँ पुजारी हुने चलन छ अनि पुजारीहरूलाई बस्नको लागि चाहिँ धामी धमिनी दुईजना लिभिङ गडेसै भन्छ त्यो बस्नको लागि बनाइदिएको घर चाहिँ त्यो पहिलादेखि नै 17औं शताब्दीदेखि भन्छ अनि वर्षमा एकचोटि चाहिँ उहाँलाई त्यो लिङ्गो जात्रा हुँदाखेरि सिन्दुरे जात्रा हुँदाखेरि यहाँदेखिको पहिला सक्दाखेरि त हिँड्दै जानुहुन्थ्यो नत्र भने मान्छेहरूले बोकेरै तल भैरवी तेरे जालपादेवीसँग लान्छ अघिल्लो दिन लान्छ राति बास गरेर पूजाआजा गरेर अनि भोलिपल्ट फर्काएर लिएर आउँछ यति धेरै भिड हुन्छ यहाँ मान्छेहरू हजारौँ मान्छेहरू आउँछन् त्यसबेला हजुर अनि त्यो रथ बोक्ने चाहिँ एउटा गुठी छ भैरवी गुठी भन्ने यता माथि लच्याङदेखिको मान्छेहरू आएर चाहिँ एउटा सेकेन्ड फेस्टिभल दसैँ पछाडिको सेकेन्ड फेस्टिभल जस्तो हुन्छ क्या जात्रा लाग्ने पहिलाको मान्छेहरू धेरै मान्छेहरू जम्मा हुन्छ काठमाडौँबाट नुवाकोट आइयो र एकदमै रमाइलो भयो हामी द फेमस फार्म नुवाकोटमा बसिरहेछौँ र यो होटल एकदमै रमाइलो खाना पनि मिठो सँगसँगै एउटा यति राम्रो वातावरण र यति फुल बगैँचाहरू छ इट गिभ्स यु अ चान्स टु रिकनेक्ट विथ नेचर एन्ड गेट आउट अफ द हसल बसल अफ द सिटी यु सुड डेफिनेटली कम त्यति मात्रै होइन नुवाकोट दरबार सङ्ग्रहालय गइयो र त्यहाँ हरेक गन्तव्य जाँदा धेरै नयाँ कुरा सिक्ने अवसर हामीले पाउँछौँ हामीले नुवाकोटमा त्यसै गरिकन नेपालको इतिहासबारे हाम्रो संस्कृतिबारे धेरै कुरा सिक्न पायौँ रमाइलो दाजुभाइ दिदीबहिनीहरू पनि भेट्न पाइयो र यो एकदमै राम्रो ट्रिप भएको छ र त्यही सिद्धान्त अन्तर्गत हामीले चाहिँ विभिन्न अरू एसजे मोटोको एपिसोडमा नेपालभित्रका विभिन्न हामी रमाइलो गन्तव्यमा तपाईँहरूलाई लग्ने नै छौँ त्यो यात्रामा साथ दिनुहोला र साइनिङ आउट फ्रम दिस एपिसोड अन्टिल द नेक्स्ट वान सी यू अगेन आँखामा होइन मेरो देशलाई मुटुभित्र राख्ने
रगत र पसिना बगाई बनाउने छु मेरो देशलाई सुगन्ध फुलको होइन यसै माटोको मिठो लाग्छ मलाई पुर्खाले बनाएको यो राष्ट्र देखेर सधैँ गर्व गर्न मन लाग्छ मलाई नसोधौँ कसैले पनि मलाई